हेलो साथीहरू म प्रज्वल र नेपाली सेन्युज च्यानलमा तपाईँहरूलाई स्वागत छ आजको दिनमा पनि हाम्रो नेप्सेको घट्दो क्रम चाहिँ जारी नै छ ती सङ्कले बजार घटेर उन्नाइस सय अडतिसमा आएर बजार बन्द भएको छ र हामीले बजारलाई सेक्टर वाइज हेर्छौँ भनेदेखि सबै सेक्टर नै घटेको छ बजारको जुन एउटा डाउनफल छ त्यो रोकिन मानिरहेको छैन जुन यो सट डाउनफल छ यो रोकिन मानिरहेको छैन र त्यसपछि हामीले कारोबार रकम हेर्छौँ भनेदेखि कारोबार रकम भने त्यति धेरै आउन सकेको छैन बजार घट्दै गर्दा कारो कारोबार रकम चाहिँ खासै इन्क्रिमेन्ट चाहिँ छैन है त र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई दुईवटा टपिक कभर गर्नेछु एउटा हिजो अस्तिको दिनमा जुन एनालाइसिस भनिरहेको छु त्यसको सानो समरी दिनेछु होइन त्यस्तो नयाँ अपडेट केही पनि छैन हिजोको भिडियो हिजो भन्नाले लास्ट ट्रेडिङ सेसनको भिडियो जुन पोस्ट गरेको थिएँ त्यो स्टिल पनि भ्यालिड छ र अब त्योभन्दा बाहेक चाहिँ आज चाहिँ म तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि केही कुरा सिकाउँ भन्ने जस्तो लाग्यो आज मलाई र त्यही भएर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा चाहिँ स्क्रिप्ट पिक गर्नको लागि सिकाउँछु होइन तपाईँहरूले कसरी चाहिँ स्क्रिप्ट पिक गर्न सक्नुहुन्छ फन्डामेन्टल्ली पनि राम्रो र मार्केट क्यापिटलाइजेसनलाई पनि हेर्नु पऱ्यो नम्बर अफ सेयरलाई पनि र त्यो अन्तर्गत चाहिँ आज मैले तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्कको चाहिँ कसरी स्क्रिप्ट पिक गर्न सकिन्छ कसरी तपाईँहरूले अन्डर भ्याल्युड स्क्रिप्टहरू यसो हेर्न सक्नुहुन्छ र कसरी स्क्रिप्ट पिक गर्न सक्नुहुन्छ भनेर त्यो कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा भन्नेछु र तपाईँ अस्ति मैले चाहिँ कमर्सियल ब्याङ्कमध्ये चाहिँ अन्डर भ्याल्युड कुन कुन छ भन्ने चाहिँ टप ट्वेन्टी अन्डर भ्याल्युड स्क्रिप्ट अफ नेप्से भनेर अस्ति एउटा भिडियो पोस्ट गरेको छु बेटा भ्यालुको आधारमा भनेपछि त्यो भिडियो पनि तपाईँहरूले कम यो कमर्सियल ब्याङ्किङको लागि चाहिँ तपाईँहरू त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ अलिकति तल होला च्यानलमा र त्यसपछि यो भिडियोमा चाहिँ म तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्कको कुरा चाहिँ इन्क्लुड गर्नेछु है त बजारलाई अब सर्ट टर्म कुरा सर्ट टर्मको हामीले सेटअप भन्छौँ भनेदेखि विभिन्न इन्डिकेटर प्राइस एक्सन लगाएर त हेरौँला एक लाइनमा बजारको समरी भन्नु भन्नुपर्दाखेरि बजारको सर्ट टर्म सेटअप एकदमै बियरिस छ कुनै पनि राम्रो केही पनि छैन सर्ट टर्म सेटअप अलिकति मिड टर्म लङ टर्म मिड टर्म भन्नाले एकदेखि छ महिनालाई बुझ्छौँ लङ टर्म भन्नाले चाहिँ एक वर्ष यानि एभको टाइमलाई बुझ्छौँ यो टाइम फ्रेमको लागि तपाईँले सोचेर चाहिँ किन्दै हुनुहुन्छ भनेदेखि यो फल भनेको गोल्डेन अपर्च्युनिटी हो है दुई लाइनमा बजारको समरी भन्नुपर्दा सर्ट टर्म सेटअप नेगेटिभ मिड टर्म लङ टर्म लगानी गर्ने मान्छेको लागि यो फल भनेको गोल्डेन अपर्च्युनिटी है त मैले चाहिँ यतिमै समअप गरेँ सर्ट टर्म र लङ टर्मको दुई लाइनमा भन्नुपर्दाखेरि अब बजारलाई केही प्यारामिटर अनुसार हेर्छौँ भनेदेखि बजार घट्दै जाँदा भोलुम खासै बन्न सकेको छैन भोलुम घटो क्रममै छ बजारमा लुजर्सहरू चाहिँ कम हुँदैछन् माथि किन तल बेच्ने मान्छेहरू चाहिँ खासै देखिँदैन र त्यसपछि अब क्यान्डल प्याटर्न अनुसार कुरा गर्ने हो भने अस्तिको दिनमा एउटा बुलिस ह्याम्बर क्यान्डल बनेको थियो यो उन्नाइस सय साठीभन्दा तल क्लोजिङ गरिसकेपछि यो बुलिस ह्याम्बर क्यान्डल चाहिँ इन्भ्यालिड भएको छ यो क्यान्डल चाहिँ अब के भनेको छ त यसले चाहिँ यो बुलिस ह्याम्बर क्यान्डल जुन एउटा पोजिटिभ सिम्टम देखाउ लागि भनेको त्यो पोजिटिभ सिम्टम देखिएन भन्नुको मतलब आ, सानो टाइम फ्रेममा सर्ट टर्मको एनालाइसिस गर्ने हो भनेदेखि एउटा बुलिस प्याटर्न क्यान्डलिस्टिक प्याटर्न बनाएर त्यसलाई चाहिँ ब्रेकआउट गर्न नसकेर ब्रेकडाउन गर्छ भनेदेखि अरू धेरै एनालाइसिस हेर्नै परेन सर्ट टर्म सेटअप इज नट द्याट गुड है त्यही नै बुझ्नु पऱ्यो र त्यसपछि हामीले आरएसआईबाट हेर्छौँ भने आरएसआई तिसको भन्दा पनि तल आइसकेको छ अट्ठाइसको लेभलमा आइसकेको छ केही बान्स ब्याकहरू दुई चारवटा ग्रिन क्यान्डल एक्सपेक्ट गर्न सकिने एरिया हो सकिने एरिया अलिकति मासतिर पनि थियो तर दिन सकिरहेको छैन जियोस् एउटा एक्सपेक्टेड एरियामा चाहिँ बजार आएको छ एमिसिटीबाट बजार स्टिल पनि नेगेटिभै छ नेगेटिभ क्रसओभरै छ बजारमा चाहिँ है त र त्यसपछि हामीले अब प्राइस वाइज हेर्छौँ भनेदेखि बिएरएस ट्रेन लाइनहरू मार्केटमा मेन्टेन छ र यो जुन उन्नाइस सय साठीको एउटा इम्पोर्टेन्ट लेभल थियो यो, यो उन्नाइस सय साठीको इम्पोर्टेन्ट लेभललाई ले पनि ले बजारले ब्रेक गरिसकेपछि अब बजारले फाइ सपोर्ट फाइन्ड आउट गर्न सक्ने दुईवटा ठाउँ छ एउटा भनेको उन्नाइस सयको लेभल एउटा यो साइकोलोजिकल लेभल हुन्छ साइकोलोजिकल लेभल साथै यो टपको यो लेभल त्यसै गरी अर्को भनेको यहाँनिर ग्याप छ यो हाम्रो छब्बिस डिसेम्बर र त्यसपछि सत्ताइस डिसेम्बरको क्यान्डलको बिचमा ग्याप छ उन्नाइस सय पच्चिसदेखि तिसको लेभलमा ग्याप छ भनेदेखि अब बजारले सबवर्ड फाइन्ड आउट गर्न सक्ने लेभल भनेको चाहिँ त्यही नै छ भनेपछि अब त्यो लेभलसम्म चाहिँ बजार चाहिँ एकचोटि फेरि ड्रप हुनसक्छ भन्ने चाहिँ हामीले आकलन गर्न सक्छौँ तर आरएसै अलिकति ओभरसोल्ड जोनमा आइसकेको हुनाले गर्दाखेरि केही बााउन्सहरू चाहिँ हामीले देख्न चाहिँ सक्छौँ बजारमा र अब तपाईँहरू बाई गर्दै हुनुहुन्छ अहिले तत्कालको लागि भनेदेखि तपाईँहरूले एकदमै बुलकै लागि भनेर सर्ट टर्म यदि सोच्ने हो भनेदेखि चाहिँ आ, बजार अब अबुलिसै टर्न हुन्छ यहीँबाट भनेर भन्दा पनि यसरी लोवर हाईको लागि होइन यहाँसम्मको टार्गेट राखेर यसरी बजारले चाहिँ एउटा लोवर हाई बनाउन जान्छ बजार यदि घट्ने हो भनेदेखि पनि यो तरिकाले घट्छ अहिले एकदमै साह्रो फलदेखि रहेको छ तर बजारले लोअर हाई बनाउनै पर्छ यसरी यो लोवर हाईसम्म जान्छ भन्ने एक्सपेक्टेसन राखेर बाई गर्ने हो सर्ट टर्म ट्रेडर यदि तपाईँहरू हो भनेदेखि चाहिँ र बेच्नको लागि हेर्दै हुनुहुन्छ भनेदेखि पनि एउटा लोवर हाई कुर्नु बजार लोवर हाई नै नबनाइकन तल आउँछ भनेदेखि बजारलाई अहिलेको बेला भनेको बजार पहिले तल्लो लेभलमा भएको कारणले गर्दाखेरि अलिकति का लङ टर्म मिड टर्मको लागि भनेर पनि स्टकहरू होल्ड गर्न सकिन्छ लोअर हाई बनाउन जान्छ भनेदेखि सर्ट टर्म ट्रेडरले चाहिँ यहाँ लोवर हाईमा चाहिँ एक्जिट गर्न सकिन्छ अहिलेको लागि बेच्नको लागि चाहिँ त्यही अनुसारको प्लान बनाउँदा हुन्छ अब स्टप लस गर्ने मान्छेले यदि स्टपलस गर्नुहुन्थ्यो भनेदेखि दुई हजार अस्सी बिलो स्टप लस एउटा कुरा थियो उन्नाइस सय साठी बिलो अर्को हुन्छ त्यो कुरा भनि नै हाले तर सकेसम्म एउटा लोवर हाई त राम्रो लोवर हाई बनाइदिएन भनेदेखि मिड टर्म लङ टर्मको लागि स्टक राखिदिँदा राम्रो भनेपछि अब त्यही नै छ बजारको है लगभग लगभग लङ टर्म मिड टर्म गर्ने मान्छेले एोमोडेसन गर्दै जाने सर्ट टर्म गर्ने मान्छेले चाहिँ त्यति राम्रो सेटअप छैन तर आरएसआई पनि ओभरसोड जोनमा र बजारले एउटा लोअर हाई पनि नबनाइरहेको अवस्थामा एउटा लोअर हाईलाई टार्गेट राखेर बाई गर्न सकिन्छ नत्र सर्ट टर्ममा त्यस्तो राम्रो सेटअप केही पनि छैन है अब यो यो पछिल्लो भिडियोहरूमा मैले कुरा गरि नै रहेको छु मैले मार्केटको समरी पनि सर्ट टर्म र मिड टर्म लङ टर्मको लागि भनेर भनिहालेँ है अब कुराकानी यही नै छ बजार यो हप्ता बिदा पनि धेरै छ अब भोलि पनि बिदा छ पर्सि बजार खुल्छ त्यसपछि फेरि अर्को दिन बिदा छ त्यसपछि बिहिबार खुल्छ अब दुई दिन मात्र खुल्छ यो हप्ता बजार भनेपछि अब यो हप्ता सिधिराख्दाखेरि यो जुन अलिकति राष्ट्रपतिको चुनाव जुन एउटा अन्यता भइरहेको छ र त्यसपछि अर्थमन्त्रीको कुरा अब यो कुराहरूले पनि बजारलाई धेरै इफेक्ट गर्नेवाला छ अर्थमन्त्री कुन पार्टीको बन्छन् होइन बजारमा त्यो कुराहरू पनि नोटिस गर्नुपर्ने हुन्छ किनभने नेपालको मार्केटलाई न्युजले एकदम धेरै ड्राइभ गरिरहेको छ भनेपछि अब त्यो कुराहरूलाई पनि हामीले इग्नोर गर्नु मिल्दैन अर्थमन्त्री को बन्छन् होइन माओवादी पार्टीबाट हुन्छ कि काङ्ग्रेसबाट हुन्छ कङ्ग्रेसबाट भयो भनेदेखि अलिकति पोजिटिभ हुन्छ होइन त्यही तरिकाले लगानी गर्दाहरूले पर्सिभ गर्छन् भने चाहिँ अब पहिला पहिलाको चलन के थियो बजारमा भनेदेखि कङ्ग्रेसको सरकार आउँदाखेरि मार्केट अलिकति विश्वास मार्केटले लगानीकर्ताले विश्वास गर्ने चलन थियो भनेपछि यो कङ्ग्रेसको अर्थमन्त्री बन्छन् भनेदेखि पक्कै पनि केही न केही पोजिटिभ भाइब चाहिँ आउँछ मार्केटमा भनेपछि यो न्युजहरूलाई पनि नजिकैबाट निहालेर हेर्नु होला है त भनेपछि मार्केटको समर यही नै हो अब चाहिँ म तपाईँहरूलाई स्क्रिप्टहरू पिक गर्नको गा लागि चाहिँ कसरी पिक गर्न सकिन्छ अब सकिन्छ यो कुनै तपाईँको स्पेसल थ्योरी भन्दा पनि मैले चाहिँ स्पेसल्ली कसरी गर्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा अब देखाउँछु र सुरुमा चाहिँ मैले तपाईँहरूलाई यो डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ केही स्क्रिप्टहरू पिक गरेर देखाउन चाहेँ त्योभन्दा अगाडि एउटा नोटिस पनि दिएँ मैले तपाईँहरूलाई तपाईँहरू हाम्रो ग्रुपमा रहेर हामीसँग ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले हामीलाई अन्ठानब्बे जिरो छत्तिस सात चार नौ नौ सात यो नम्बरमा चाहिँ वाट्सएप भाइबर टेलिग्राममा चाहिँ ग्रुपको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ टेक्निकल क्लासको लागि हो भनेदेखि टेक्निकल क्लासको लागि भनेर मेसेज पठाउनु चाहिँ सक्नुहुन्छ वाट्सएप भाइबर टेलिग्राम जे चलाउनुहुन्छ त्यहीँ मेसेज पठाउनु होला है र अब यो सुरुमा म डेभेन्ट ब्याङ्क सेक्टरको चाहिँ आज देखाउन गइरहेको छु तपाईँहरूलाई सुरुमा अब अहिलेको बजार कस्तो छ भनेर हेर्नु पऱ्यो सुरुको तपाईँ हेरी अब मैले सरस्वती एनालाइसिस गरेर कसरी गर्छु एकदम म र फर्ममा भन्छु होइन एकदमै डिप्लोमेटिक नभइकन र फर्ममा भन्छु भनेपछि अब सुरुमा मार्केटको एनालाइज गर्नु पऱ्यो अहिलेको बजार कस्तो छ भनेपछि अहिलेको बजार भनेको अलिकति बजार उफ्रिँदाखेरि चाहिँ लो क्याप स्टकहरू जुन छ त्यो बजारमा चाहिँ त्यो स्टकहरू चाहिँ अलिकति बढी चलिरहेको हुन्छ भनेपछि नम्बर वानमा मैले केलाई कन्सिडर गर्नु पऱ्यो के कुरालाई चाहिँ याद राख्नु पऱ्यो भनेदेखि कम्पनीको मार्केट क्यापिटलाइजेसन सिम्पल भाषामा भन्नुपर्दा लिस्टेड सियर होइन नम्बर वानमा भनेको तपाईँले लिस्टेड सेयर कम भएको कम्पनी किन्न पऱ्यो भनेपछि पहिलो क्राइटेरिया मेरो के भयो भन्दाखेरि कम्पनीको लिस्टेड सेयर कम भएको छान्छु मैले अब लिस्टेड सेयर कम त भयो तर लिस्टेड सेयर कम भएको भन्दा पनि एकदम फन्डामेन्टली खतमै कम्पनी त के किन्नु भनेपछि दोस्रो लेभलमा चाहिँ कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्ने दोस्रो लेभलमा कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्ने सुरुमा लो क्याप छान्ने लो क्याप छानिसकेपछि के गर्ने त भन्दाखेरि कम्पनीको चाहिँ फन्डामेन्टल एनालाइसिस गर्ने अब फन्डामेन्टल एनालाइसिस गरिसकेपछि अब तेस्रो लेभलमा कुनै पनि कुरा चाहिँ फन्डामेन्टली राम्रो छ तर यो रेटमा राम्रो छ कि छैन यो पर्टिकुलर आज भएको रेटमा राम्रो छ कि छैन अहिलेको रेट भनेको राम्रो रेट हो कि होइन अब यसलाई चाहिँ मैले कसरी डिस्क्राइब गरेँ भनेदेखि सुन भनेको राम्रो कुरा हो कि होइन अभियसली होइन गोल्ड राम्रो कुरा हो तर गोल्ड चाहिँ तपाईँले तोलाको एक लाखमा किन्नुभयो भनेदेखि चाहिँ राम्रो छ तर तपाईँको चाहिँ एक लाख होइन अब त्यसको आसपासको रेटमा किन्नुभयो भने राम्रो छ तर सुन राम्रो कुरा भनेर चाहिँ तपाईँले तो, तो लाखै पाँच लाख हाल्नुभयो भनेदेखि त त्यहाँनिर पक्कै पनि त्यति राम्रो कुरा भएन भनेपछि अब तेस्रो लेभलमा चाहिँ के गर्ने त भन्दाखेरि यो रेटमा अन्डर भ्याल्यु छ कि छैन भन्ने चाहिँ त्यो कुरा चाहिँ हामीले हेर्न चाहिँ सक्छौँ भनेपछि यो तिनवटा क्राइटेरिया सुरुमा लिस्टेड सेयर दोस्रो नम्बरमा चाहिँ हाम्रो यो यो कम्पनीको चाहिँ फन्डामेन्टल तेस्रो नम्बरमा फन्डामेन्टल राम्रो हुँदै गर्दा गर्दा पनि यो रेट चाहिँ ठिक छ कि छैन भने चाहिँ यो तिनवटा लेभलमा हेर्छु अब कसरी हेर्ने कहाँ गएर हेर्ने त्यो कुराहरू अब म तपाईँहरूलाई भन्दैछु र एउटा कुरा मैले जोडेँ तपाईँहरू यो भिडियो चाहिँ टिकटकतिर हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ फुल भिडियो अपलोड हुँदैन टेन मिनटको लिमिट हुन्छ त्यही भएर युट्युबपट्टि आएर हेर्न सक्नुहुन्छ नेपाली सेयर न्युज छ हाम्रो युट्युबमा नाम है र अब त्यसपछि अब मैले के गरेँ त भन्दाखेरि सुरुमा म कहाँ गएँ भन्दाखेरि मैले यो सेयर संसार डट कम खोलेँ म स्टेप बाई स्टेप देखाउँछु तपाईँहरूलाई मैले चाहिँ यो सेयर संसार डट कम खोलेँ र सेयर संसार डट कम खोलिसकेपछि मैले यहाँ के गरेँ त भन्दाखेरि यहाँनिर चाहिँ कम्पनी भन्ने अप्सन छ त्यसरी यहाँनिर लिस्टेड कम्पनी भन्ने अप्सन छ म यहाँनिर गएँ है यहाँनिर गएँ र अब हामी आज चाहिँ डेभलपमेन्ट ब्याङ्कको हेर्दैछौँ भनेपछि जस्तै मैले यहाँ के गरेँ डेभलपमेन्ट ब्याङ्क भनेर यसलाई टाइप गरेँ र सर्च गरिदिएँ यसरी सर्च गरिसकेपछि यहाँनिर के आउँछ त भन्दाखेरि यतापट्टि चाहिँ यहाँनिर विभिन्न कुराहरू छ लिस्टेड सेयर पेड अफ क्यापिटल मार्केट क्यापिटलाइजेसन डेट अफ अपरेसन एलटिपी भन्ने कुरा छ यो लिस्टेड सेयरमा एकचोटि क्लिक गर्नुभयो तपाईँले भनेदेखि चाहिँ के हुन्छ त लोक्याब यो लिस्टेड सेयर थोरै भएको आउँछ अर्कोचोटि क्लिक गर्नुभयो भनेदेखि लिस्टेड सेयर धेरै भएकोबाट लिस्ट आउँछ भने सबैभन्दा धेरै लिस्टेड सेयर भएको मुक्तिनाथ रहेछ त्यसपछि जिबिबिएल रहेछ जेबिबिएलएलएलएलएल रहेछ इनर इनर रहेछ भनेपछि अब तपाईँले लिस्टेड सेयर चाहिँ थोरै भएकोबाट चाहिँ त हामीले के गर्यौँ त यहाँनिर सर्ट गऱ्यौँ भनेपछि अब यहाँनिर लिस्टेड सेयर थोरै भएको कम्पनीहरू आयो जस्तै अब यहाँनिर एनएबिबिसी सबैभन्दा थोरै लिस्टेड सेयर भएको रहेछ एकता सय हजार लाख दस लाख छब्बिस लाख किता मात्र रहेछ बजारमा केआरबिएलको पचास लाख किता रहेछ जिआरडिबिएलको एकाउन्न लाख किता रहेछ यसमा पनि यहाँ पक्कै यसमा चाहिँ अब लगभग लगभग लग फिफ्टी फिफ्टी पर्सेन्टको आसपासमा होइन एक्ज्याक्ट डेटा भनेदेखि कि मैले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कुनैमा फोर्टी एट फिफ्टी टू हुन्छ होइन कुनैमा अलिकति माथि तल हुनसक्छ लभ लगभग लग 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 फिफ्टी फिफ्टी जस्तो हुन्छ भनेपछि यहाँनिर यो भनेको चाहिँ पब्लिक सियर भयो है अब त्यो पनि तपाईँहरूलाई चेक गर्न मन लाग्छ एक्ज्याक्ट डे एक्ज्याक्ट डेटा एक चेक गर्न मन लाग्छ भनेदेखि नेप्सेको वेबसाइटमा गएर पब्लिक कति कति प्रोमोटरतिर चेक गर्न सक्नुहुन्छ यिनीहरूको प्रमोटर डेभलपमेन्ट ब्याङ्कको चाहिँ प्रोमोटर सेयर पब्लिक हुँदैन अरू यो हाइड्रोहरूमा जस्तो तरिकाले भनेपछि अब यसमा केही वरि गर्नुपर्ने भएन भनेपछि लभ लगभग यसको फिफ्टी पर्सेन्ट चाहिँ पब्लिक सेयर हुन्छ भने एजम्सन राखेर गर्नै नसक्यो रियल डेटा हेर्नै सक्यो है नेप्सेको वेबसाइटमा गएर भनेपछि अब हामीले यहाँनिर हेरौँ होइन एनएबिबिसी केआरबिआर जरडिबिएल सिआरबिएल सिन्धु एसएबिडिबिएल मितेरी डेभलपमेन्ट ब्याङ्क इडिबिएल एसएडिबीएल र केसबिबिएल रहेछ टप टेनमा हाम्रो भनेपछि तपाईँहरू चाहिँ यसरी यो टप टेनलाई हेर्नु पऱ्यो अब यो टप टेनलाई एनालाइज गर्नु पऱ्यो भनेपछि हामीले डेभलपमेन्ट ब्याङ्कमध्येको लिस्टेड सियर कम भएको दसवटा स्क्रिप्ट चाहिँ हाम्रो वाच लिस्टमा राख्यौँ अब यो दसवटा मध्येबाट चाहिँ राम्रो फन्डामेन्टल्ली कुनै भेटिन्छ भनेदेखि त्यसपछि यो दसवटा मध्येबाट हामी चुज गर्छौँ यो दसवटा मात्रै भेटिएन भनेदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अझै फन्डामेन्टली राम्रो राम्रो भ्यालुमा आएको भेटिएन भनेदेखि हामी एघार बाह्र तेह्र त्यसपछि हामी जान्छौँ सुरुमा हामी चाहिँ यो पहिलो दसवटालाई एनालाइज गर्छौँ भनेपछि अब यिनीहरूको फन्डामेन्टली सरसर्ती हेर्नु पऱ्यो अब फन्डामेन्टली तपाईँहरूले एकदम इन्डेप्थमा गएर एनालाइज गर्न आउँछ गर्नुहोस् अब सरसर्ती स्क्रिनिङ गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यो नेप्सी अल्फा डट कममा जानु है तपाईँहरूले चाहिँ नेप्सी अल्फा डट कम भन्दा यस्तरी वेबसाइट खोल्नुहोस् र नेप्से अल्फा डट कम भनेर खोलिसकेपछि तपाईँहरूले ट्रेडिङ सिग्नलमा जानुहोस् र यो फन्डामेन्टल सिग्नल भन्ने अप्सनमा गएर चाहिँ यसरी क्लिक गर्नुहोस् होइन र यस्तरी क्लिक गरिसकेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर आएर चाहिँ हामीले कम्पनी चाहिँ फन्डामेन्टली कस्तो छ भन्दा एकचोटि चे सरसर्ती चेक गर्छौँ जस्तै हाम्रो लिस्टमा एनएबिबिसी आएको रहेछ होइन अब हामीले चाहिँ यहाँनिर आएर के गर्छौँ त भन्दाखेरि एनएबिबिसी भनेर हेर्छौँ होइन अब यो कम्पनी फन्डामेन्टली कस्तो छ भन्दाखेरि समरी अब यो रेटमा विक नै छ समरी फाइनेन्सियल स्ट्रेन्थ चाहिँ थ्री स्टार भन्छ सकेसम्म पाँचवटा स्टार भएको खोज्नु पऱ्यो र यतातिर प्राइटेरिया हेर्छौँ भनेदेखि चार पाँचवटा क्राइटेरियामा अन ओभर भ्याल्यु छ एउटा अन्डर भ्याल्यु देखाएको छ अरू क्राइटेरिया देखाएको नै छैन भनेपछि अब मने मने यो कम्पनी चाहिँ हाम्रो के भयो त फन्डामेन्टली त्यति राम्रो भएन भनेर बुझ्यौँ अब त्यसै गरी हाम्रो दोस्रो लिस्टमा जाउँ दोस्रोमा हाम्रो के रहेछ त केआरबिएल रहेछ भनेपछि अब तपाईँहरूले चाहिँ त्यहीँ गएर अब केआरबिएल टाइप गर्नु पऱ्यो भनेपछि यस्तरी केआरबिएल भनेर तपाईँहरूले टाइप गर्नु यो पनि विक छ भनेपछि समरी फाइनेन्सियल स्ट्रेन्ट फोर स्टारको छ भनेपछि हामीले सकेसम्म फाइभ स्टार भएको खोज्छौँ त्यस्तै गरी अर्कोमा के रहेछ त जिआरडिबिएल रहेछ भनेपछि अब जिआरडिबिएल गर्नुहोस् तपाईँहरूले जिआरडिबिएल भनेर यसरी गर्नुहोस् यसको पनि फाइनेन्सियल स्ट्रेन्ट थ्री स्टारको रहेछ त्यसपछि अब रेसियोसम्म विक रहेछ अरू क्राइटेरियाहरू पनि ओभर भ्याल्युड छ तपाईँको ग्राम नम्बरबाट एक सय छब्बिस पर्सेन्ट माथि छ फेयर भ्याल्यु जोनबाट भनेपछि यो पनि भएन भनेपछि यस्तो गरी तपाईँहरूले सर्ट गर्दै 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 जानु छ होइन यहाँनिर भएको नै हेर्नु सबै यहाँनिरबाट हेर्दाखेरि अब मैले पहिल्यै अब्जर्भ गरिसकेँ भनेपछि अब यहाँनिर हामी चाहिँ यो दस नम्बरमा रहेको केएसबिबिएललाई हामीले हेर्न सक्छौँ होइन यसलाई हामीले हेर्न सक्छौँ यसरी केएसबिबिएल भनेर हामीले हेर्न सक्छौँ भनेपछि यो के छ त भन्दाखेरि यसको हामीले हेर्छौँ भनेदेखि यसको समरी पनि स्ट्रङ छ है कम्पनी कस्तो फेला पार्नु पऱ्यो समरी स्ट्रङ भएको फाइनेन्सियल स्ट्रेन्थ पाँचवटामा पाँचवटा स्टार भएको र त्यसपछि यहाँनिर धेरैवटा क्राइटेरिया चाहिँ अन्डर भ्याल्युड भएको यसमा पी भर्सेस सेक्टर अन्डर भ्याल्युड पी भर्सेस सेक्टर अन्डर भ्याल्युड पिजी भर्षे सेक्टर अन्डर भ्याल्युड डिभिडेन्ड इयर भर्सेस सेक्टर अन्डर भ्यालुड आरओ भर्सेस सेक्टर ओभर भेल्युड एउटा चाहिँ ओभर भ्याल्युड छ धेरै जस्तो चाहिँ के छ चा त अन्डर भ्याल्युड छ अब ग्राम नम्बर अनुसार फेयर प्राइस अब ग्राम नम्बर चाहिँ कसरी पत्ता लगाउने मैले जुन सुरुमा भिडियोको सुरुमा एउटा भिडियो हेर्नु भनेको थिएँ कमर्सियल ब्याङ्कको त्यहाँनिर ग्राम नम्बर कसरी क्यालकुलेट गर्ने त्यो कुराहरू त्यहाँ इन्क्लुड गरेको छु भनेपछि अब डिस्काउन्ट फ्रम ग्राम नम्बर भन्दा चाहिँ यो चाहिँ के छ त फेयर प्राइस भन्दा चाहिँ पैँतिस पर्सेन्ट माथि छ होइन ग्राम नम्बर अनुसारको फेयर प्राइस भन्दा पैँतिस पर्सेन्ट माथि छ फियर प्राइसभन्दा पैँतिस पर्सेन्ट माथि छ पाँचवटा मध्ये चारवटा क्राइटेरिया अन्डर भ्याल्याल्यु छ रेसियो समरी स्ट्रङ छ फाइनेन्सियल स्ट्रेङ्ग चाहिँ के छ चा त फाइभ स्टार छ भनेपछि यति हेरेपछि हामीले चाहिँ के गर्न सक्छौँ त यो कम्पनीलाई अब हामीले हाम्रो वाच लिस्टमा राख्न सक्छौँ कुन आधारमा भन्दाखेरि चाहिँ दुईवटा आधारमा पहिलो आधार हामीले नम्बर अफ लिस्टेड सेयर कम भएको भएकोबाट हेऱ्यौँ नम्बर वानमा नम्बर टू आधार भनेको हामीले फन्डामेन्टल्ली हेऱ्यौँ फन्डामेन्टली हेर्दा हेर्दाखेरि यहाँनिरबाट हेर्ने हो होइन रेसियो समरी र फाइनेन्सियल स्ट्रेन्थ हेर्ने रह हो ठिक छ अब त्यसपछि यतापट्टि आएर हामीले के गर्यौँ त भन्दाखेरि यो चार पाँचवटा क्राइटेरिया हेऱ्यौँ पाँचवटा मध्ये चारवटा चाहिँ के छ त अन्डर भ्यालुड छ अब यो डिस्काउन्ट फ्रम ग्राम नम्बर चाहिँ के छ त ग्राम नम्बर फेयर भ्याल्युभन्दा पैँतिस पर्सेन्ट माथि छ भनेपछि अब यसलाई हामीले चाहिँ के गर्छौँ त अरू डेभलपमेन्ट ब्याङ्कहरूसँग कम्पेयर गर्छौँ अरू डेभलपमेन्ट ब्याङ्कहरूसँग कम्पेयर गर्छौँ अरू डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अब ग्राम नम्बरबाट योभन्दा अन्त बढी डिस्काउन्टमा ग्राम नम्बर भन्दा चाहिँ अब यो अलिकति ओभर भ्याल्युड भयो होइन ग्राम नम्बर अनुसार चाहिँ पैँतिस पर्सेन्ट माथि भयो तर अरू कुनै चाहिँ अब अरू अरू चाहिँ सय पर्सेन्ट नब्बे पर्सेन्ट माथि छ भनेदेखि त यो पैँतिस पर्सेन्ट मात्र फेयर भ्याल्यु भन्दा पैँतिस पर्सेन्ट मात्र माथि भएकोलाई त कन्सिडर गर्न सकियो भनेपछि अब हामी चाहिँ अरू तपाईँको यो डेभलप ब्याङ्कहरूको सरसर्ती हेरौँ होइन ना ग्राम नम्बर अनुसार चाहिँ अन्डर भ्याल्युड ओभर भ्याल्युड कुराहरूलाई चाहिँ हामीले सस्वती एकचोटि अब्जर्भ गरौँ है त्यसपछि अब यो हामीले यसको चाहिँ एनपिएल पनि चेक गर्नुपर्ने हुन्छ डेभलपमेन्ट ब्याङ्कमा भनेपछि एनपिएलको पाटो एकैछिनमा कुरा गरौँला भनेपछि हामी सुरुमा अब यहाँ के गरौँ त अब हामी डेभलपमेन्ट ब्याङ्कमा गयौँ होइन अब डेभलपमेन्ट ब्याङ्कमा हामीले हेर्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको लिस्ट कहाँबाट सुरु भएको छ यहाँ तिन नम्बरबाट सुरु भएको रहेछ डेभलपमेन्ट ब्याङ्कमा हामीले यता हेर्दै गर्दाखेरि चाहिँ अब यहाँ हेरौँ डिस्काउन्ट फ्रम ग्राम नम्बरमा यो तपाईँको ग्राम नम्बर भन्दा चाहिँ ग्राम नम्बर अनुसारको फियर भ्याल्युभन्दा छब्बिस सय पर्सेन्ट माथि रहेछ यो एक सय उन्नाइस पर्सेन्ट यो थर्टी नाइन पर्सेन्ट भनेपछि जिबिबिएल थर्टी नाइन पर्सेन्ट माथि रहेछ हाम्रो त्यो अहिलेको केएसपिबिएल कति आएको हो भन्दाखेरि केएसपिबिएल भन्दा चाहिँ यो चाहिँ अलिकति माथि नै भयो भनेपछि केएसपिबिएल हाम्रो कति आएको थियो त केएसपिबिएल चाहिँ हाम्रो यहाँ आएको थियो एकैछिन केएसबिबिएल केएसबिबिएल चाहिँ पैँतिस पर्सेन्ट होइन पैँतिस पर्सेन्ट माथि छ जिबिबिएल आएको रहेछ राम्रै रेटमा तर जिबिबिएल चाहिँ कति पर्सेन्ट माथि छ त फेयर भ्यालु भन्दा थर्टी नाइन पर्सेन्ट माथि छ भनेदेखि जिबिबिएल भन्दा केएसबिबिएल ठिकै देखियो भनेपछि अब अरू कुन छ त्यसपछि अर्को पैँतिस पर्सेन्टवाला होइन यो केएसबिबिएल नै भइहाल्यो त्यसपछि अर्को भनेको एलबिबिएल है अब ग्राम नम्बर अनुसार चाहिँ एलबिबिएल के रहेछ त भन्दाखेरि चाहिँ यो भन्दा पनि अन्डर भ्याल्युड रहेछ होइन त्यसपछि हामीले पाँचवटा मध्ये चारवटा क्राइटेरिया यसमा चा चा, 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 चार चा, के छ त अन्डर भ्यालुडै छ तर यता एलबिबिएलमा आएर हामीले हेर्छौँ भनेदेखि रेसियो समरी मिडियम छ त्यसपछि फाइनेन्सियल स्ट्रेन्स चाहिँ पाँचवटामा चारवटा मात्र स्टार्ट छ भनेपछि यो क्राइटेरियाबाट फेरि के भयो हाम्रो लिस्टमा केएसबिबिएल नै आयो त्यसपछि अब हामीले अरू हेरौँ होइन अर्को लिस्ट हेरौँ त्यसपछि एक्काइस एमएलबिएल के रहेछ त भन्दाखेरि एमएलबिएल चाहिँ हाम्रो के छ त ट्वेन्टी वान पर्सेन्ट मात्र माथि छ फेयर भ्याल्यु भन्दा भनेपछि भन्दा यो क्राइटेरियामा एमएलबिएल राम्रो भयो तर यता आएर हामी हेर्छौँ भनेदेखि फाइनेन्सियल स्ट्रेन्थ यसको के छ त फोर स्टार छ समरी स्ट्रङ छ उता फाइनेन्सियल स्ट्रेन्थ केएसबिबिएलको के थियो त भन्दाखेरि फाइभ स्टार थियो फाइनेन्सियल स्ट्रेन्थ चाहिँ यसको चाहिँ एमएलबिएलको चाहिँ के छ त मात्र फोर स्टार छ भनेपछि यो क्राइटेरियामा एमएलबिएल फेरि चुक्यो भनेपछि केएसबिबिएल र एमएलबिएल भनेपछि हामीले तिनवटा देख्यौँ होइन केएसबिबिएल सबै क्राइटेरियाबाट ठिकै छ लो क्याप पनि फन्डामेन्टली पनि राम्रो अरू डेभलपमेन्ट ब्याङ्कहरू भन्दा फेयर प्राइसमा आइसकेको चाहिँ होइन ग्राम नम्बर अनुसारको तर अरू डेभलपमेन्ट ब्याङ्कभन्दा चाहिँ केही न केही के फेयर प्राइसको नजिकमा रहेको यो देख्यौँ र त्यो मध्ये पनि हामीले राम्रो के के देख्यौँ त भन्दाखेरि तिनवटा देख्यौँ होइन एउटा एमएलबिएल देख्यौँ है तीन अर्को भनेको केएसबिबिबिबिबिबिएल देख्यौँ अर्को भनेको जिबिबिएल जिबिबिएल थर्टी नाइन पर्सेन्ट मात्र माथि फियर प्राइसभन्दा केएसबिबिएल थर्टी फाइभ पर्सेन्ट एमएलबिएल ट्वेन्टी वान पर्सेन्ट भनेपछि यो तिनवटा चाहिँ हामीले के देख्यौँ त राम्रो नै देख्यौँ अब यहाँनिर जिबिबिएलको हेर्छौँ भनेदेखि जिबिबिएलको चाहिँ कन्डिसन के छ भन्दाखेरि रेसियो समरी मिडियम फाइनेन्सियल रिस्टेन्ट फाइभ स्टार भनेपछि अब जिबिबिएल केएसबिबिएललाई एमएलबिएल चाहिँ हाम्रो लिस्टमा आयो नम्बर अफ लिस्टेड सेयरलाई पनि इन्क्लुड गर्ने हो भनेदेखि चाहिँ केएसबिबिएल राम्रोमा देखियो अब यसको हामीले यो बिएफआइजहरूको चाहिँ एनपिएल चेक गर्नुपर्छ होइन एनपिएल भनेको नन पर्फर्मिङ लोन अब यिनीहरूको नन पर्फर्मिङ लोन कति छ अब यिनीहरूले चाहिँ ऋणमा कतिको डुबेको दू, छ कम्पनी भनौँ न एक हिसाबले अब उनीहरूको ऋणै दिने काम हो तपाईँले डेप टु इक्विटी हेरेर त भएन यसमा भनेपछि यसमा अब हामीले के गर्नु पऱ्यो एनपिएल हेर्नु पऱ्यो एनपिएल भनेको नउठेको लोन क्या उठ्ने सम्भावना नभएको अथवा नउठेको नन पर्फर्मिङ लोन अब सबै लोन लिनेहरूले तिर्छन् भन्ने त हुँदैन भनेपछि नन पर्फर्मिङ लोन हुन्छ त्यो नन पर्फर्मिङ लोन चाहिँ कति छ भनेर हेर्नु पऱ्यो अब एपिएल भन्ने कुरो चाहिँ दुई पर्सेन्टभन्दा तल भएको राम्रो होइन दुई पर्सेन्टको एराउन्डमा अथवा दुई पर्सेन्टभन्दा तल भए एकदमै राम्रो दुई पर्सेन्टभन्दा एक्स एक्सेसिभली माथि छ भनेदेखि राम्रो भएन भनेपछि हाम्रो तिनवटा वास लिस्टमा परेको अब हामीले के गर्यो त भन्दाखेरि एमएलबिएललाई मैले हेरेँ होइन एमएलबिएललाई मैले हेर्दाखेरि यहाँनिर के छ त एमएलबिएलको हेरेँ मैले एमएलबिएल सर्च गरेँ निप्सी एल्फामा गएँ यहाँ माथि सर्च र त्यसपछि यसको फाइनेन्सियलमा आएँ यसको फाइनेन्सियलमा आइसकेपछि हेरेर तल आएर यसको एनपिएलएल हेर्छौँ भनेदेखि हामी फोर्थ क्वाटरको हेरौँ बिसतिरको भन्दा पनि सेभेन्टी एट सेभेन्टी नाइनको फोर्थ क्वाटरको हेरौँ फोर्थ क्वार्टरको यसको हामीले एनपिएल हेर्छौँ भनेदेखि टु पोइन्ट फोर थ्री पर्सेन्ट रहेछ टु पर्सेन्ट भन्दा स्लाइटली धेरै छ तर त्यस्तो धेरै धेरै पनि होइन त्यसपछि अब यो वर्षको चाहिँ यो आर्थिक वर्षको फर्स्ट क्वार्टरमा हेर्छौँ भने थ्री पोइन्ट सिक्स टू सेकेन्ड क्वार्टरमा फोर पोइन्ट फाइभ सेभेन भनेपछि एनपिएल थोरै बढिरहेको छ तर फोर्थ क्वाटरसम्म जाँदाखेरि मेन्टेन गरे पनि भइहाल्यो भने चाहिँ टु पोइन्ट फोर थ्री छ भनेपछि ठिकठाकै छ अहिलेको लागि फोर पोइन्ट फाइभ सेभेन रहेछ एमएल आ आ आ आ को बी बी अब त्यस्तै गरी हामीले अब जिबिबिएल आएको थियो हाम्रो लिस्टमा अर्को भनेपछि जिबिबिएल हैन अब को हामीले चेक देखि भनेदेखि मा जाऊ र त्यसपछि हामी यहाँनिर के गरौँ त भन्दाखेरि मा गएर चाहिँ हामी के गरौँ त यसको एनपीएल चेक गरौँ एन एन है अब यसको एनपीएल चेक गर्दाखेरि को एनपीएल एकदमै राम्रो छ हेर्नु है फोर्थ क्वार्टर मा जम्मा 0.58 छ भनेपछि यसको नन पर्फर्मिङ लोन जम्मा जिरो पोइन्ट फाइभ एट पर्सेन्ट छ त्यसपछि वान पोइन्ट सेभेन नाइन त्यसपछि वान पोइन्ट एट नाइन भनेपछि जिबिबिएल राम्रो देखियो भने चाहिँ एमएलबिएल भन्दा एनपिएलमा पनि जिएल राम्रो देख्यो अनि फन्डामेन्टलीमा पनि तपाईँको फन्डामेन्टलीमा पनि तपाईँको राम्रो देखियो तर ग्राम नम्बर अनुसार चाहिँ एमएलबिएल अलिकति कमो जे होस् जिबिबिएल एनपिएल अनुसार चाहिँ जिबिबिएल राम्रो देखियो अब केएसबिबिएलको हामीले फेरि एकचोटि चेक गरौँ केएसबिबिएल होइन अब केएसबिबिएलको एनपिएल कति छ भनेपछि अब यिनीहरूको लगभग लगभग राम्रै छ सबैको होइन त्यस्तो धेरै केही पनि छैन अलिकति अब कुनैको दुई पर्सेन्ट छ कुनैको दुई पर्सेन्टभन्दा अलिकति एराउन्डमा छ अब केएसबिबिएलको हामीले एनपिएल हेर्छौँ भनेदेखि चाहिँ यसको एनपिएल कति छ त फोर्थ क्वार्टरमा टू पोइन्ट फोर फाइभ रहेछ त्यसपछि थ्री पोइन्ट फोर र थ्री पोइन्ट सेभेन भनेपछि टू पर्सेन्टभन्दा स्लाइटली धेरै छ त्यस्तो विधि नराम्रो पनि होइन भनेपछि अब तपाईँहरूले आ, यो एनपिएल अनुसार चाहिँ के देखियो भन्दाखेरि एनपिएल अनुसार चाहिँ गरिमा विकास राम्रो देखियो र त्यसपछि केएसबिबिएल त्यसपछिको त्यसपछि एमएलबिएलपछि कुनै कुनै क्राइटेरियामा राम्रो छ कुनै कुनै क्राइटेरियामा राम्रो छ तर लो क्याप पनि भएको एनपिएल पनि धेरै नभएको ठिकठाकै रहेको र त्यसपछि अर्को चाहिँ फन्डामेन्टल्ली पनि फाइभ स्टार र रेसियो समरी पनि स्ट्रङ रहेको चाहिँ के देख्यौँ भनेदेखि अनि त्यसपछि ग्राम नम्बरबाट पनि अलिकति अन्डर भ्याल्युडै रहेको होइन बिचमा परेको चाहिँ कुन देख्यौँ त हामीले भन्दाखेरि चाहिँ राम्रो सबैतिरबाट ठिकठाक देखिएको भनेको केएसबिबिएल देख्यौँ होइन अब केएसबिबिएल देख्यौँ भनेपछि अब तपाईँहरूले चाहिँ अब यो तिनवटा मध्ये जुन गर्दा पनि भयो अथवा मैले जुन यसरी सर्ट गरेँ यो केएसबिबिएललाई चाहिँ तपाईँले वाट्सिसमा राख्न सक्नुभयो अब यसलाई चाहिँ तपाईँहरूले बाई रेन्ज भन्ने चाहिँ कतातिर पत गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै अब यसलाई चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने एपोमुलेसन गर्नु पऱ्यो एकदम छिरिहाल्ने ऊ तपाईँको किनिहाल्छु अहिले भर्खर एकदमै सबै किन्नुपर्छ भन्ने तरिकाले हो त होइन भनेपछि अब यसलाई तपाईँहरूले के गर्नु पऱ्यो त हेर्नु पऱ्यो अब टेक्निकल्ली हेर्नु पऱ्यो अब म चाहिँ वान विकको चार्टमा गएँ अब वान विकको चार्टमा जाँदाखेरि अब यसको के छ त भन्दाखेरि यसको हामीले यहाँ हेर्न सक्छौँ यसले चाहिँ यो लेभलतिर लगभग बटम बनाएको जस्तो देखिन्छ भनेपछि मार्केट अझै पनि घट्दो क्रममै छ भनेपछि अब यसको राम्रो रिसेन्टको बटमको जोन भनेको चाहिँ दुई सय पन्चानब्बेको रिजन छ भनेपछि दुई सय पन्चानब्बेभन्दा चाहिँ थोरै माथि छ भनेपछि अब यो रेटभन्दा तिन सय नौभन्दा तल चाहिँ बिस्तारै एकोमोलेसन गर्दै जान्छु भन्ने प्लानिङ चाहिँ गर्न सकियो होइन यो रेटबाट चाहिँ बिस्तारै एकमलेसन गर्दै जान्छु भन्न सकियो टेक्निकल्ली यो अझै पनि साइड वाइज स्ट्रक्चरमा छ अब अर्को हामीले हेरेको जिबिबिएलको हेरौँ जिबिबिएलको टेक्निकल स्ट्रक्चर के छ केएसबिबिएल वाइज देख्यो को टेक्निकल स्ट्रक्चर के छ भन्दाखेरि को टेक्निकल स्ट्रक्चर बुलिस छ हेर्नुहोस् सानो टाइम फ्रेममा पनि अलिकति सानो हुँदा पनि मिड टर्म टाइम फ्रेममा चाहिँ एकदेखि छ महिनाको पिरियड हेर्छ भनेदेखि बुलिस छ हायर लो हायर लो बनाइरहेको छ भनेदेखि टेक्निकली बुलिस देखियो जिबिबिएल अब हाम्रो अर्को के छ त भन्दाखेरि अर्को हाम्रो परेको भोलिको डेभलपमेन्ट ब्याङ्कमा एमएलबिएल परेको छ भनेपछि अब एमएलबिएलको के हेर्न सक्छौँ त भन्दाखेरि एमएलबिएल पनि एमएलबिएल र क्यासबिबिएलको कन्डिसन उस्तै उस्तै छ यिनीहरू लोको आसारमा यिनीहरू साइड वाइज स्ट्रक्चर छ भनेपछि टेक्निकल्ली अप ट्रेन्डमा अलिकति टेक्निकल्ली बुलिसमा जिबिबिएल देखियो सबै क्राइटेरियाबाट ठिक भनेको चाहिँ तपाईँको केएसबिबिएल देखियो भनेपछि अब तपाईँहरूले केएसबिबिएल लो क्याप पनि छ तपाईँको फन्डामेन्टल ठिकै छ टेक्निकल्ली पनि साइड वाइज छ तल्लो लेभलमा आएर साइड वाइज बसेको छ तपाईँले टर्म एनालाइसिस गर्नुहुन्छ भनेदेखि टर्म एनालाइसिस अलिकति डाउन ट्रेन्डै छ भनेपछि अब जिबिबिएल र केएसबिबिएल मध्ये कुनै एउटा पिक गर्नु पऱ्यो अब तपाईँहरूलाई अझै एडिसनल हेर्न मन लाग्यो भनेदेखि बोनसी पनि हेर्न सक्नुभयो भनेपछि यो तरिकाले चाहिँ स्क्रिप्ट पिक गर्न सक्नुहुन्छ अब अरू सेक्टरमा पनि तपाईँले यही नै गर्न सक्नुहुन्छ कुरो सिम्पल छ हेर्नु कुरो गानी गाह्रो छैन भरि अब यो सफ्टवेयरहरूले गर्दाखेरि यो वेबसाइटहरूले गर्दा धेरै सहिलो भएको छ नेप्सि यो सेयर संसारमा आउने कम्पनी लिस्टमा आउने यहाँ सेक्टर टाइप गर्ने सेक्टर टाइप गरेर लिस्टेड सेयरबाट सबभन्दा कम लिस्टेड सेयर भएको हेर्ने त्यसपछि एक बाई एक गर्दै जानु पऱ्यो होइन मैले चाहिँ पहिले गरेँ यहाँ भिडियो लामो हुन्छ भने तपाईँहरूलाई एकैचोटि लिस्ट देखाएँ दियोस् तपाईँहरूले स्टेप बाई स्टेप पहिलो होइन लिस्टेड सेयर कम भएको टप टेनलाई एनाइज गर्नु पऱ्यो टप टेनलाई एनालाइज गरेर लिस्टेड सेयर कम भएको निकाल्न पऱ्यो त्यसपछि नम्बर टूमा गएर तपाईँले त्यसको फन्डामेन्टल हेर्नु पऱ्यो रेसियो समरी पनि स्ट्रङ फाइनेन्सियल स्ट्रेङ्थ पनि फाइभ स्टार भएको हेर्नु पऱ्यो फन्डामेन्टल पाटो पनि सिद्धियो लोका पाटो पनि सिद्धियो अब तेस्रो पाटोमा के गर्नु पऱ्यो भन्दाखेरि कतिको अन्डर भ्याल्युड छ त होइन हेर्नु पऱ्यो डिस्काउन्ट फ्रम ग्राम ग्राम नम्बरको आसपासमा आयो ग्राम नम्बर भन्दा पनि तलतिर आयो भनेदेखि झनै राम्रो नत्र भनेदेखि तलतिर आएको पाइँदैन भनेदेखि सबैभन्दा ग्राम नम्बरमा भन्दा चाहिँ नजिक भएको सकेसम्म ग्राम नम्बरभन्दा नजिक भएको जस्तै अब कुनै चाहिँ नब्बे पर्सेन्ट छ ग्राम नम्बरभन्दा नब्बे पर्सेन्ट धेरै छ कुनै चाहिँ ग्राम नम्बरभन्दा चाहिँ पन्ध्र पर्सेन्ट मात्र धेरै छ भनेदेखि चाहिँ पन्ध्र पर्सेन्ट मात्र धेरै भएको चाहिँ राम्रो हो फि फियर प्राइजको आसपासमा आयो भनेपछि यति कुराहरू हेरेर चाहिँ तपाईँहरूले बुलको लागि एकमुलेसनको लागि चाहिँ यो तरिकाले स्क्रिप्ट पिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको यो स्क्रिप्ट स्क्रिप्टहरूमा धेरै चाहिँ तपाईँको राम्रो हुन्छ किन राम्रो हुन्छ भन्दाखेरि तपाईँले स्क्रिप्ट कसरी पिक गर्नु भएको छ फन्डामेन्टली नै ठिक छ त्यसपछि एनपिएल पनि छैन एनपिएलको बाटो पनि याद गर्नु पऱ्यो एनपिएल पनि छैन फन्डा फन्डामेन्टली पनि ठिक छ अनि अर्को कुरो भनेको फन्डामेन्टली ठिक छ एनपिएल पनि छैन खासै भनेदेखि चाहिँ नन पर्फर्मिङ लोन पनि छैन फन्डामेन्टली ठिक छ यो रेटमा पनि तपाईँको अन्डर भ्यालु छ भनेपछि यति कुराबाट एनालाइज गर्यो फन्डामेन्टल पार्ट हो हेल्प गर्यो अनि अर्को कुरा जस्तै तपाईँ चाहिँ एउटा तपाईँसँग बिग मनी हुन्छ तपाईँ तपाईँ अपरेटर हुनुहुन्छ भनेदेखि तपाईँले कस्तो खालको स्क्रिप्ट छान्नुहुन्छ फन्डामेन्टली पनि राम्रै होस् माथि लगाएर सेल गर्न पाइयोस् क्या माथि लगाएर चाहिँ ल यो यस्तो यस्तो क्राइटेरिया छ अब बिग मनीले त्यही गर्ने त हो नि होइन पहिला आफूले किन्ने थुपार्ने त्यसपछि माथि लगेर चाहिँ माथि माथि बजार भएपछि चाहिँ त्यसलाई चाहिँ डम्प गर्ने हो होइन भनेपछि अब उनीहरूले डम्प गर्नको लागि पनि कम्पनी एकदमै एक खत्तमै भयो भनेदेखि त उनीहरूलाई चाहिँ डम्प गरेर पनि बजारको सेन्टिमेन्ट पोजिटिभ भइरहेको छ त केही प्रब्लम हुँदैन नेगेटिभ हुन थाल्यो भनेदेखि उनीहरूलाई डम्प गर्न गाह्रो हुन्छ भनेपछि डम्प गर्नको लागि पनि राम्रै खालको स्किप भयो भनेदेखि मान्छेहरू लगानी गर्दा त्यसमा आकर्षित हुन्छन् भनेपछि अब त्यहाँनिर के हो त भन्दाखेरि त्यही भएर चाहिँ हामीले अब अपरेटरहरूले त्यही भएर यस्तो खालको अलिकति फन्डामेन्टल राम्रो भएकोलाई पनि नोटिस गर्छन् होइन अलिकति जेनेरल खालको अपरेटरहरू छ बिग मनी छ भनेदेखि भनेदेखि अब तपाईँले अपरेटरले तर राम्रो छ तर एकदम मार्केट ग्याप हाइक छ होइन उसले चलाउनै नसक्ने खालको छ भनेदेखि पनि यहाँनिर के गर्छ त उसले चाहिँ त्यो स्क्रिप्टलाई बढाउनु सक्दैन त्यो स्क्रिप्टतिर जाँदैन भनेपछि हामीले कसरी स्क्रिप्ट पिक गर्नु भन्दाखेरि फन्डामेन्टली पनि राम्रो छ त्यसपछि तपाईँको अरू अरू यो प्राइसमा पनि हन्डर भ्याल्युड छ र त्यसपछि चाहिँ अपरेटरलाई चलाउन पनि सजिलो हुन्छ क्या नम्बर अफ लिस्टेड सेयर कम भएपछि अपरेटरलाई चलाउन पनि सजिलो हुन्छ उसले त्यो स्क्रिप्टलाई चाहिँ बढाउन पनि सजिलो हुन्छ अपरेटर लाग्ने सम्भावना पनि छ किनभने हामीले लिस्टेड सेयरलाई पनि ध्यान दिएका छौँ भनेपछि यति क्राइटेरिया मिलाएर तपाईँहरूले स्क्रिप्ट किन्नुभयो र मनी म्यानेजमेन्ट गरेर बिस्तारै एोमोडेसन गर्दाखेरि गर्दै जानुभयो भनेदेखि यो तरिकाले चाहिँ यदि एकोमोडेसन गर्ने हो भने बुलमा बजार माथि जाँदाखेरि चाहे बुल होस् चाहे बियरेसभित्रको यस्तो अपस्विङहरू होस् त्यसमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो क्यापिटल गेन गर्न सक्ने तरिका चाहिँ प्रोभाबिलिटी चाहिँ एकदमै हाई हुन्छ भनेपछि अब अब यही नै सबै कुरा हो यति मात्रै हेरि पुग्छ भनेर चाहिँ आर्ग्यु गर्न त मिल्यो होइन अब यसमा अरू अरू धेरै कुरा हेर्न नि मिल्छ अरू धेरै क्राइटेरियाहरू लगाउन मिल्छ तर सिम्पल कुरा काम गरिरहेको छ भनेदेखि धेरै कम्प्लिकेट गर्न जरुरी छैन कुराहरूलाई होइन धेरै अझै एनालाइसिस आउँछ अझै गर्ने अझै डिप फन्डामेन्टल एनालाइसिस गर्न आउँछ कम्पनीको बोर्ड अफ डिरेक्टरदेखिबाट लिएर कन्डिसन के छ इन्टरनल कुराहरू बुझेर गर्न मन छ भनेदेखि त्यो पनि गर्न सकियो तर त्यो प्र्याक्टिकल्ली पोसिबल कुरा होइन होइन गर्छु नै भनेर लागेर त सकिएन तर लगभग लगभग यति कुराहरू हेरेर चाहिँ यसको पिक गरियो भनेदेखि चाहिँ राम्रै नै क्यापिटल गेन हुन्छ अब मैले चाहिँ सरसर्ती एनालाइज गर्दाखेरि मैले चाहिँ कसरी हेर्छु बजारलाई स्क्रिप्टहरू पिक गर्दाखेरि मैले कसरी एनालाइज गर्छु भने मैले चाहिँ एनालाइज गर्ने तरिका यही नै हो भनेपछि तपाईँहरूलाई पनि ठिक लाग्छ भनेदेखि एनालाइज गर्न सक्नुहुन्छ र म यसमा अरू केही एड गर्न मिल्छ जस्तो लाग्छ तपाईँहरूलाई भनेदेखि तल कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले लेख्न चाहिँ सक्नुहुन्छ है त हस् यति नै भने तपाईँहरूलाई अब बजारले अलिकति प्यानिक गराइरहेको छ है अब प्यानिक नहुनु होला बजारमा अब यस्तै छ सर्ट टर्म सेटअप डाउन ट्रेन्ड नै छ अलिकति मिड टर्म लङ टर्म सोचेर लगानी गर्नु होला मैले भनेको तरिकाले कम्पनीहरू पिक गर्नु होला जुन अहिले सिकाएको छु अरू सेक्टरहरूमा पनि हेर्न सकियो भनेपछि यसरी गर्नुभयो भनेदेखि अलिकति बुल बजार जान लागेपछि बजार अलिकति बढ्न लाग्यो पोजिटिभ न्युजहरू आउनु लाग्यो भनेदेखि यस्तो स्क्रिप्टहरूले चाहिँ तपाईँहरूलाई सर्ट टर्ममा पनि लङ टर्ममा पनि दुईवटा टर्ममा चाहिँ राम्रो गर्ने सम्भावना चाहिँ बढी हुन्छ है त हस् यति नै भने थ्याङ्क यू सबैजनालाई